Oh,
चुट्की बजाउँदाखेरिको एउटा फाइदा छ, तपाईँले विभिन्न अङ्गहरूमा दबाब दिँदाखेरि रक्त सञ्चारमा सहायता गर्छ, तपाईँलाई भोक पनि लाग्छ। भोक्न लाग्ने समस्या छ भने बेला बेलामा गर्ने वा कि चाहिँ यसलाई यसरी यसरी खिचिराख्यो भने पनि राम्रो छ, तर चुट्की पनि एउटा राम्रै चिज हो। ल आज चुट्की बजाउनु त सिकौँ त है त। चितवनको नारीवाला सरले के सिकाउनु भयो भनेर तपाईँलाई लाग्छ भने लागिरहोस्। ल मेरो काम म सिकाउने मान्छे हो। अहिले आउँदै गर्दाखेरि समयको सदुपयोग गर्न खोजेँ है, ट्वा ट्वा बस्नु मलाई मन पर्दैन, त्यसैले नयाँ कुरा त सिकौँ न कम्तीमा पनि है। झन्डै झन्डै 35-36 वर्ष अगाडि सिकेको गीत हो यो। ल चुट्की बजाउँदै म यीशुको हुँ, म यीशुको हुँ, ईश्वरलाई म किमा होस्, अहिले अनि सदा सर्वदा उहाँलाई ईश्वरलाई म किमा होस्, अहिले अनि
Sarvada